जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईहरुको माझमा हामी येशू ख्रीष्टको सिंह शरीर येशू ख्रीष्टको शरीरमा रहेर येशू ख्रीष्टको महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौं। तपाईको जीवनबाट अनि मेरो जीवनबाट, तपाई जाने मण्डलीबाट अनि म जाने मण्डलीबाट, विश्वभरि छरिएर बसेका हरेक विश्वासीबाट अनि विश्वभरि छरिएर रहेका हरेक मण्डलीबाट केवल येशू ख्रीष्टको महिमा होस्, पिता परमेश्वरको प्रशंसा होस्, पवित्र आत्माको अगुवाई होस्, सदा सदा येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा। आमेन। आउनुहोस् आज फेरि वचनतिर लागौं। साथै नै हर दिन हर प्रहर हामीलाई वचनले नयाँ गरी जिउन सिकाउँछ। तपाईलाई अनि मलाई थाकेकाहरूलाई नयाँ उत्साह अनि ऊर्जा दिन्छ। फेरि नयाँ दिनमा यसरी नै जोश र जागरका साथ परमेश्वरमा अघि बढ्नलाई मद्दत पुर्याउँछ। परमेश्वरकै महिमा होस्। आज विभिन्न संगतिहरूमा ग्रुपहरूमा चेलापनको तालिम चलिरहेको छ। यसरी नै सिक्दै सिकाउँदै जाने क्रममा आउनुहोस् आज फेरि यो वचनमा लागौं। परमेश्वरलाई चिनाऊ। साँच्चै नै तपाईँ र मेरो जीवनले कसलाई चिनाउँदैछ? तपाईँ र मेरो व्यवहारले कसलाई चिनाउँदैछ? तपाईँ र मेरो बोलीले कसलाई चिनाउँदैछ? तपाईँ र मैले गाउने भजनबाट, वचनबाट, सुनाउने वचनबाट अनि सुन्ने वचनबाट कसको प्रचार हुँदैछ? परमेश्वरको महिमा होस्। के तपाईँ अगुवा हुनुहुन्छ? के तपाईँ प्रचारक हुनुहुन्छ? या तपाईँ अगुवा बन्न वा प्रचारक बन्न अघि बढ्दै हुनुहुन्छ? यो निकै सजिलो, धेरै सजिलो चिप्लन सक्ने बाटो हो। के तपाईलाई थाहा छ? नाम, प्रचार, प्रशंसामा सजिलै आफूलाई परमेश्वरको प्रशंसामा आफूले ठाउँ ओगट्न सक्छ। एउटा प्रचारकको जीवन कतै परमेश्वरको वचनमा आफ्नो प्रचार त हुँदै छैन। यो प्रश्न हामी सबै वचन प्रचारकहरूले याद गर्नुपर्ने कुरा हो। तपाईँ र मलाई आएको परमेश्वरको जीवित वचन बाँड्दा वा भनौँ तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नुहुँदा आएको धन्यवाद कतै आफैसम्ममा मात्र आएर विश्राम त लिएको छैन। त्यो धन्यवादलाई आफैमा विश्राम होइन, तर त्यसलाई जहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँसम्म पुर्याउँ। परमेश्वर कहाँ, जसको वचन उहाँलाई नै, प्रभु येशूमा उहाँ नै जीवित वचन हुनुहुन्छ। परमेश्वरमा जो तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ, पवित्र आत्माको अगुवाईमा, जसको रोहबरमा तपाईँ र मैले बाँच्न सिक्दैछौँ। म मान्छु हामी मानिसको विवेक धेरै थाम्न नसक्ने कुरा, धेरै कुराहरू छन् यो विवेकमा। त्यसैले कहिलेकाहीँ विवेकको बेहोसीमा त्यस्तो हुन सक्छ, अनायास नै आफ्नै प्रचार। तर विवेक, सोच, इच्छा र समझले, व्यवहारले आफूले कतै आफ्नै प्रचार र आफ्नो व्यक्तिगत रुचिको प्रचारमा सीमित पार्दै परमेश्वरलाई सीमित तुल्याउन यो धेरै नै अनुचित कार्य नै हो। पवित्र वचन अनुसार यो एउटा खतराको इलाका भित्र पसेर भकुण्डो खेल्नु बराबर हो। मेरो भन्ने शब्दलाई मलजल दिनु कुनै ठिक कुरा होइन र यसले ठिक पनि गर्दैन। आउनुहोस् हामी वचन प्रचारक भनेर परमेश्वरले चुन्नु भएको हरेक शब्द उहाँले नै स्वर्गबाट खनाउनु भएको। अब स्वर्गबाट आउँछ भने त
स्वर्गीय परमेश्वरको, स्वर्गीय राजाको, स्वर्गीय पिताकै महिमा हुनु पर्यो कि कसो? आउनुस् गलातीको 2:20 तिर लागौं। म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर क्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको महिमा होस्। आज तपाईँ र ममा येशू ख्रीष्ट जिउनुहुन्छ। आज तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट प्रशंसनीय हुनुपर्छ। आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको प्रचार हुनुपर्छ। आज तपाईँ र मेरो जीवनबाट केवल परमेश्वरलाई धन्यवादको भेटी जानुपर्छ। तपाईँ र म व्यक्तिगत रूपमा सीमितमा रहेर होइन, तर असीमित परमेश्वरलाई प्रशंसा हुनुपर्छ। परमेश्वरको महिमा होस्। आज तपाईँ र म चुनिएका जनहरू हामी भजन गाउँछौँ, वचन बाँड्छौँ, प्रार्थना गर्छौँ, उत्साह दिन्छौँ। कसैको आवश्यकतामा हामी प्रार्थना गरिदिन्छौँ, कसैको दुःख कष्टमा हामी प्रार्थना गरिदिन्छौँ, उत्साहको लागि परमेश्वरको वचन पढिदिन्छौँ। तपाईँ र मेरो होइन, अब परमेश्वरको प्रचार होस्। तपाईलाई अनि मलाई कुनै धन्यवाद आउँछ भने म दोहोऱ्याउँदैछु आज फेरि। तपाईलाई अनि मलाई कुनै धन्यवादको भेटी आउँछ भने त्यो भेटीलाई जहाँ चढाउनु पर्ने हो त्यहीँ लगेर चढाउँ। दिनेले पनि लिनेले पनि केवल परमेश्वरलाई। परमेश्वरकै महिमा होस्। किनकि तपाईँ र म 2 कोरिन्थी 5:20 यसो भन्छ, यसकारण हामी क्रिस्टका राजदूतहरू हौं। यसकारण हामी क्रिस्टका राजदूतहरू हौं। यसकारण हामी क्रिस्टका राजदूतहरू हौं। तपाईलाई त थाहा नै छ कि राजदूतको काम के हो। राजदूत राजा कहिल्यै बन्न सक्दैन, तर राजदूत राजाले चुनेका, देशले चुनेको एउटा व्यक्तित्व हो जो उसको प्रतिनिधित्व गर्छ। आज तपाईँ र म परमेश्वरको प्रतिनिधित्व मात्र गर्छौं। कुनै मानिस परमेश्वर होइन, एउटै हुनुहुन्छ परमेश्वर। आज कतै प्रचारकलाई अथवा वचन वाहन गर्नेलाई त्यो स्थान त दिएका छैनौं। नभुल्नुहोला, तपाईँ र मलाई सृष्टि गर्ने एउटा मात्र व्यक्तित्व हुनुहुन्छ परमेश्वर। परमेश्वरको फेरि महिमा होस्। अब प्रचारमा हरेक प्रचार र प्रचारकमा केवल परमेश्वर मात्र, परमेश्वरको उपस्थिति मात्र भेटोस्, न कि प्रचारक मात्र। परमेश्वरको फेरि महिमा होस्। आउनुस् प्रेरितको पुस्तकतिर लागौं। प्रेरितको 14:8बाट पढौं। अब लुस्रा शहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैकै लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकपटक लगाएर हेरे, एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठूलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पावलले यो गरेको काम भिडले देख्यो, तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरमा यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनबासलाई जिउस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए।
सहरको अघिल्तिर भएको जिउसको मन्दिरमा पूजाहारीले मूल ढोकाहरूमा गोरुहरू र फूलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बढी पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बारनबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौडदै गए र भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौ र तपाईहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। परमेश्वरको महिमा होस्। मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौ र तपाईहरूलाई यो व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोकहरू बनाउनु भयो। परमेश्वरको महिमा होस्। साँच्चै नै परमेश्वरको फेरि महिमा होस्। परमेश्वर एउटै हुनुहुन्छ, तपाईको परमेश्वर अनि मेरो परमेश्वर। कसैलाई त्यो स्थान नदिनुहोला, न कसैले त्यो स्थान लिनु नै होला। वक्ता होस् वा श्रोता, वचन प्रवाह गर्ने होस् वा वचन सुन्ने, परमेश्वरको मात्र, केवल सृष्टिकर्ता परमेश्वरको मात्र महिमा होस्, मानिसको होइन। केवल परमेश्वर हरदम वचन बाँड्दा र वचन प्रचार नगर्दा पनि केवल बाटो, सत्य र जीवन मात्र प्रचार होस्। वचन प्रवाह गर्दा जुन वचनमा रहेर हामी प्रचार गर्छौं, त्यही वचनमा रहेर बाँकीको व्यवहार पनि हामी गर्न सिकौं। परमेश्वरको महिमा होस्। अब हामी चाहे वचन बाँड्ने होस्, चाहे वचन सुन्ने होस्, हामी परमेश्वरमा भरोसा गर्ने मान्छे, हाम्रा यी दुई हातहरू परमेश्वरमा उचालिएको होस्, परमेश्वरसँग मागेको होस्, परमेश्वरमै भरोसा राखेर जीवन बितेको होस्। उहाँले जसको हृदय खोल्न सक्नुहुन्छ, उहाँ आफैलाई काम गर्न दिनुहोस्। व्यक्तिमा होइन, केवल हरेक व्यक्ति बनाउने परमेश्वरमा आँट र भरोसा लिन सकेको होस्। परमेश्वरको महिमा होस्। फेरि यो कुरालाई प्रभु येशू, तपाईँ र मेरो मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्ट, उहाँले के भन्नुभयो, कसो गर्नुभयो, अझ भन्ने हो भने त उहाँले किल नै ठोक्नु भएको छ 12 वर्षकै उमेरमा। आउनुहोस् लुकाको 2:49 तिर लागौं। लुकाको 2:49 उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको? तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। आज येशू ख्रीष्टको मृत्यु, गडाई अनि बौरी उठाइमा मुक्ति पाएको तपाईँ र म, के आज पनि हामी अबुझ नै छौं त? के हामी पिताको घरमा अनि पिताको समृद्धिमा, पिताको प्रचारमा हुनुपर्छ भन्ने थाहा छैन र?
के परमेश्वरको मात्र प्रचार हुनुपर्छ भने हामीले बुझेका छैनौँ र? म ढुक्क छु आजको वचनले तपाईँ र मलाई एउटा फेरि उत्साह दिएको छ। केवल परमेश्वरको मात्र प्रचार, मानिसको होइन। कसैले असल भजन गाउँछ भने परमेश्वरलाई नै महिमा देऊ। त्यो स्वर पनि त परमेश्वरले नै दिनुभएको। कसैको प्रार्थनाबाट तपाईँ र म चङ्गाई हुन्छौँ भने परमेश्वरलाई नै महिमा देऊ, किनकि सुन्ने परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो। उहाँ प्रार्थना सुन्ने मात्र होइन, सुनेर काम गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ। अब प्रचार कसको त फेरि? प्रचार परमेश्वरको। भर्खरै तपाईँले बारनाबास र पावल, प्रेरित पावलले के गर्यो त्यो त तपाईँले देख्नु नै भयो। उनीमा केही मात्र खोट भएको भए पनि, उनीमा व्यक्तिगत इच्छा मात्र भएको भए के उनीहरू देवता बनेर त्यो ठाउँमा, त्यो गाउँमा प्रभुत्व जमाएर बस्न सक्दैन थियो होला त? तर सही रूपले जसले येशू ख्रीष्टको त्यो मृत्यु, गडाई र बौरी उठाइमा पाएको सित्तैको मुक्तिलाई चिन्छ, बुझ्छ, उसले आफ्नो प्रभुत्व अनि आफ्नो प्रशंसा होइन, तर केवल परमेश्वरको राज्यलाई खोजी गर्छ र परमेश्वरको प्रचार गर्छ। आज तपाईँ र मेरो बोलीबाट, वचनबाट, व्यवहारबाट, व्यक्तित्वबाट, चाहे हाम्रो काम होस्, चाहे परिवार होस्, चाहे छर छिमेक होस्, चाहे साथी सङ्गी होस्, चाहे काममा होस्, चाहे देशमा होस्, चाहे विदेशमा होस्, चाहे मण्डलीका साथीहरूको माझमा होस्, चाहे अन्य जातिका दाजुभाइ दिदीबहिनीहरूमा होस्, जहाँसुकै होस्, तपाईँ अनि मेरो, तपाईँ र मेरो जीवनको हिँडाइबाट केवल परमेश्वरको प्रचार हुनुपर्छ। तपाईँ र मेरो जीवनमा केवल परमेश्वरको प्रतिबिम्बित हुनुपर्छ। परमेश्वरको महिमा होस्। तपाईँ र म परमेश्वरको प्रचारक हौं। हाम्रो जीवनबाट उहाँको प्रचार हुनुपर्छ, उहाँको मात्र प्रशंसा हुनुपर्छ। अब तपाईलाई अनि मलाई कुनै प्रशंसा आउँछ भने अब तपाईँ पनि जान्नुहुन्छ, म पनि जान्दछु यो प्रशंसा कहाँ गएर टुङ्गिनु पर्छ भनेर। अब धन्यवाद तपाईलाई अनि मलाई आउँछ भने यो धन्यवादलाई तपाईँ र मैले कुन गन्तव्यसम्म पुर्याउनु पर्छ तपाईलाई थाहा भयो, मलाई पनि थाहा भएको छ। केवल परमेश्वरका गएर मात्र त्यो धन्यवादको भेटी टुङ्गिन सक्छ। उहाँ मात्र एक हकदार हुनुहुन्छ, किनकि तपाईँ र म होइन, अब परमेश्वर जिउनुहुन्छ येशू ख्रीष्टमा भएर। येशू ख्रीष्टकै महिमा अनि प्रशंसा होस्। फेरि परमेश्वरको महिमा होस्। आजको दिन, आजको समय तपाईँ, तपाईको परिवार, म अनि मेरो परिवारमा येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा उहाँको अनुग्रहमाथि अनुग्रह खनिएको होस्। हाम्रो जीवनमा आउने हरेक असल आशिष उपस्थितिबाट परमेश्वरकै महिमा भएको होस्। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। गॉड ब्लेस यू ऑल।